अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। मेरा प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, आज हामी यो चौथो पाठमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको नमाजभित्रको क्रियाहरू, कार्यहरू, तरिकाहरू के थियो यो कुरा इन्शाअल्लाह संक्षेपमा बुझ्नेछौँ। रसूल सल्लल्लाहु चाहिँ नमाज चाहिँ कसरी पढ्नुहुन्थ्यो अनि उहाँ चाहिँ के कार्य गर्नुहुन्थ्यो। यसमा सर्वप्रथम यो छ कि लम यकुन मिन हदिही अल इल्तिफातु फी सलात, अर्थात् रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाजमा यताउता हेर्दैनन्थे। आफ्नो अनुहारलाई फर्काएर अब यताउता चाहिँ आफ्नो दृष्टिलाई गरेर कहिले पनि हेर्दैनथे, बरु शान्तिपूर्वक विनम्रतापूर्वक ध्यान लगाएर नमाज पढ्नुहुन्थ्यो। अनि हामीले पनि यस्तै गर्नुपर्छ। अल्लाहलाई आफ्नो अगाडि मानेर अल्लाहले हामीलाई हेर्दै हुनुहुन्छ यो कुरा आफ्नो हृदयमा बसाएर हामीले नमाज पढ्नुपर्छ सधैँ। नम्बर 2, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाजमा आफ्नो आँखा बन्द गर्दैनन्थे, आँखा खोलेर चाहिँ नमाज पढ्नुहुन्थ्यो। त्यसै गरी जब रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाजको लागि उभिनुहुन्थ्यो भने नम्रतापूर्वक जानुहुन्थ्यो, शान्तिपूर्वक जानुहुन्थ्यो अनि नमाज चाहिँ पढाउनुहुन्थ्यो, टाउकोलाई झुकाएर जानुहुन्थ्यो अनि नमाज पढाउनुहुन्थ्यो। अनि उहाँको बानी यो थियो कि उहाँ चाहिँ नमाजलाई लामो गर्ने विचार गर्नुहुन्थ्यो, लामो गर्नु चाहिँ सोच्नुहुन्थ्यो, तर पछाडिबाट बच्चाहरूको कराउने, बच्चाहरू चिच्याउने, बच्चाहरूको रुनुको आवाज सुन्नुहुन्थ्यो भने उहाँ चाहिँ आफ्नो नमाजलाई छोटो गरिदिनुहुन्थ्यो, सानो गरिदिनुहुन्थ्यो। नमाज चाहिँ छोटकरीमा अलि हल्का गरेर चाहिँ पढाइदिनुहुन्थ्यो ताकि त्यस बच्चाको आमामाथि चाहिँ अप्ठ्यारो नहोस्, कुनै कष्ट नपुगोस् भनेर। नम्बर 4, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाज पढ्नुहुन्थ्यो अनि वहुवा हामिलुल उमामा बिन्त इब्नतिही अला आतिqihi। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो नतिनी, आफ्नो छोरीको छोरी उमामालाई आफ्नो काँधामाथि राख्नुहुन्थ्यो अनि जब रुकु वा सजदा गर्नुहुन्थ्यो उहाँलाई धरतीमा राखिदिनुहुन्थ्यो अनि जब उभिनुहुन्थ्यो भने फेरि उहाँलाई आफ्नो काँधामा राखेर, आफ्नो काँधमा राखेर चाहिँ नमाज पढ्नुहुन्थ्यो। उमामा यो को हुन्? रसूल सल्लल्लाहु अलैहि वसल्लमको ठुली छोरी जैनबको उहाँ चाहिँ छोरी हुन्। उमामा बिन्ते अबुल आस बिन अर्रबिया। मेरो भाइहरू, त्यसै गरी नम्बर 5, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाज पढ्नुहुन्थ्यो अनि कहिलेकाहीँ हसन र हुसैन रजियल्लाहु अन्हुमा आउँथे भने रसूल सल्लल्लाहु अलैहि वसल्लमको पिठ्युमा, जब वसल्लम चाहिँ सजदामा हुन्थे, ढोगमा हुन्थे भने उहाँको पिठ्युमा तिनीहरू बसिहाल्थे। अनि त्यस कारण रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ आफ्नो सजदालाई चाहिँ लामो गरिदिनुहुन्थ्यो ताकि सजदाबाट आफ्नो टाउको उठाउनुहुन्छ भने उहाँ खसी नहालुन्, चोटपटक नलागिहालोस्, यो कुरा चाहिँ ध्यान दिनुहुन्थ्यो। आज हामी कहाँ के छ, बच्चाहरू जान्छन् मस्जिदमा, केही हल्ला गर्छन्, कराउँछन्, चिच्याउँछ भने के भन्छन्, बाहिर जा तिमी, यसो भन्नु हुँदैन हामीले मेरो भाइहरू। किनभने बच्चाहरू मस्जिदमा जान्छन्, अब उनीहरूको स्वभाव छ, साना छन्, त्यति बुद्धि विवेक छैन, के हो हल्ला त गर्छन् नि। हामीले उनीहरूलाई बाहिर चाहिँ लखेट्नु होइन, बाहिर चाहिँ लखेट्नु हुन भन्नु, सम्झाउनुपर्छ, सिकाउनुपर्छ अनि साथमा लिएर हामीले नमाज उनीहरूलाई पढ्नुपर्छ। यो चाहिँ सही कुरो हो। यसमा चाहिँ केही पनि फरक पर्दैन, नमाज हामीहरूको भइहाल्छ, यसमा कुनै पनि अप्ठ्यारो छैन इन्शाअल्लाह। तर यताउताको धेरै चाहिँ हामी हरकत नगरौँ। त्यसै गरी नम्बर 6, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाजको अवस्थामा हुनुहुन्थ्यो। एकचोटिको यो कुरा हो, मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाजमा थिए। हजरत आइशा रजियल्लाहु ताला अन्हाले ढोकालाई खटखटाउनु भयो, रसूल सल्लल्लाहु अलैहि वसल्लम जानुभयो, ढोका खोल्नुभयो अनि फेरि नमाज चाहिँ आफ्नो जारी राख्नुभयो, नमाज चाहिँ पढ्ने अवस्थामा। भने उलमाए केरामले के भन्छन्, यदि ढोका नजिक छ अनि 1-2 पाइला हिँडेर यदि कोही व्यक्ति ढोकालाई खोलिरहेको छ भने त्यसको नमाज भङ्ग हुँदैन। तर नफिल नमाजहरूमा यो कुरा हुन्छ, फेरि चाहिँ त्यो नमाज पढ्न सक्छ। तर यदि धेरै हरकत गरियो, यताउता धेरै गयो, हिलडुल गर्यो भने त्यसको नमाज भङ्ग भइहाल्छ अनि चाहिँ त्यो फेरि दोहोऱ्याएर त्यसरी नमाज पढ्नुपर्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यसै गरी नम्बर 7, वकाना यरुद्दु सलाम फी सलाति बिल इशारा,
रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नमाजमा यदि कोही व्यक्ति चाहिँ सलाम गर्नुहुन्थ्यो भने इशाराले हातको सङ्केतले चाहिँ त्यसको जवाफ दिनुहुन्थ्यो, मुखबाट जिब्रोबाट केही पनि भन्दैनन्थे। यो कुरा पनि सही छ। यदि कोही व्यक्ति सलाम गर्यो, त्यसो सलाम गर्नु त हुँदैन नमाजभित्र। यदि कोही व्यक्ति सलाम गरिरहेको छ भने तपाईँले जिब्रोले त्यसको जवाफ नदिनु, बरु मात्र इशारा गरिदिनु। अनि यो पनि नगर्नु, आफ्नो नमाजमा आफ्नो ध्यान लगाउनु, यो चाहिँ उत्तम र सही कुरो हो। तर यदि कोही व्यक्ति चाहिँ मात्र सङ्केतले यदि जवाफ दियो भने त्यसको नमाज चाहिँ भङ्ग हुँदैन। त्यसै गरी नम्बर 8, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो नमाजमा कहिलेकाहीँ फुक पनि मार्थे। यदि धरतीमा चाहिँ धुलोहरू हुन्थ्यो भने, त्यसै गरी चाहिँ कहिलेकाहीँ यदि कोही व्यक्ति केही भनिरहेको छ भने त्यसलाई अलि आवाज निकालेर हा या जस्तो चाहिँ खेखारेर अनि आवाज निकालेर त्यसलाई बताउँथे कि चाहिँ नमाजको अवस्थामा छु म। यो खास गरी नफिल नमाजहरूमा चाहिँ यदि कोही व्यक्ति तपाईँले बोलाएर आएको, तपाईँ नमाज पढ्दै हुनुहुन्छ भने कुनै सङ्केत गरेर त्यसलाई खबर गर्न सक्नुहुन्छ तपाईँले, तपाईँको नमाज पनि भङ्ग नहोस् अनि चाहिँ त्यसले थाहा पनि भइहालोस् कि तपाईँ नमाजको अवस्थामा हुनुहुन्छ अहिले। त्यसै गरी मेरो भाइहरू, नम्बर 9 मा रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ आफ्नो जुत्तामा पनि नमाज पढ्नुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ खुट्टा नाङ्गो हुन्थ्यो, जुत्ता हुँदैन थियो, अनि कहिलेकाहीँ जुत्तामा नमाज पढ्नुहुन्थ्यो। अनि रसूल सल्लल्लाहु अलैहि वसल्लमले जुत्तामा नमाज पढ्नुको पनि आदेश दिनुभएको छ, किनभने यहुदीहरू जुत्ता लगाएर नमाज पढ्दैनन्। तर यस कुरामा खास ध्यान दिनुपर्छ कि त्यस जुत्तामा फोहोर मैला नहोस्। त्यो जुत्ता यदि पवित्र छ, सफा छ भने त्यसलाई लगाएर हामी ढुक्क भएर नमाज पढ्न सक्छौँ। नम्बर 10, रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ एक कपडामा र कहिले दुई कपडामा र कहिले दुईभन्दा बढी कपडामा पनि नमाज पढ्नुहुन्थ्यो। भने के थाहा भयो कि नमाजमा यी ससाना क्रियाकलापहरू हामी गर्न सक्छौँ, यसबाट नमाज भङ्ग हुँदैन। तर यदि कुनै व्यक्तिले धेरै यताउता हिलडुल गर्यो वा किब्ला तर्फबाट त्यसको अनुहार फर्किहाल्यो अनि त्यसले आफ्नो शरीरलाई फर्काइदियो भने त्यसको नमाज भङ्ग हुन्छ। त्यसलाई फेरि नमाज दोहोऱ्याएर पढ्नुपर्छ। यो कुरा मैले ध्यान दिनुपर्छ। त्यसै गरी एउटा कुरा अरू छ कि नमाजमा चाहिँ यदि सर्प छ वा बिच्छू वा अरू के चाहिँ क्षति पुर्याउने, हानि नोक्सानी पुर्याउने यदि कुनै यस्तो ट्याङ्ग्रा आयो भने त्यसलाई पनि, कुनै जनावर हो त्यसलाई पनि मार्नु जायज छ। तर यदि धेरै यताउता हामी भयो भने हाम्रो नमाज भङ्ग हुन्छ। र यदि मात्र थोरै हामीले हरकत गऱ्यौँ भने हाम्रो नमाज चाहिँ सही हुन्छ। इन्शाअल्लाह हामी त्यसलाई अगाडि बढाउन सक्छौँ, निरन्तरता दिँदै त्यसैले पढ्न सक्छौँ। र धेरै भयो भने हामीले नमाज तुरेर फेरि नयाँ रूपले हामीले चाहिँ नमाज पढ्नुपर्छ। हामी नयाँ तरिकाले हामी फेरि नमाज पढ्नुपर्छ। मेरो भाइहरू, त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लमको अब क्रियाकलापहरू, कार्यहरू, तपाईँको चाहिँ कुराहरू नमाज पछिको के थियो, हामी अब आउनु यो बुझ्नेछौँ। नमाज पछि अर्थात् सलाम फेरेपछि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ के गर्नुहुन्थ्यो? यसमा सर्वप्रथम कि कान इदा सल्लम इस्तगफर थलाथन। जब रसूल सल्लल्लाहु अलैहि वसल्लम सलाम फेर्नुहुन्थ्यो भने सलाम फेरे बित्तिकै नै 3 चोटि अस्तगफिरुल्लाह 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 भन्नुहुन्थ्यो। र एक हदिसमा अल्लाहु अक्बर पनि आएको छ प्रमाण, त्यो पनि भन्न सक्छौँ। भने के भन्नुपर्छ? 3 चोटि अस्तगफिरुल्लाह अस्तगफिरुल्लाह। फेरि चाहिँ अल्लाहुम्मा अन्तस सलाम व मिनकस सलाम तबारकता या जल जलाली वल इकराम, यो भन्नुहुन्थ्यो। अनि यो भन्दै रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ आफ्नो अनुहारलाई फर्काउनुहुन्थ्यो र मुक्तदीहरूतर्फ आफ्नो अनुहारलाई गर्नुहुन्थ्यो। जुन अरू नमाजीहरू हुन्थे तिनीहरूतर्फ आफ्नो अनुहारलाई गर्नुहुन्थ्यो। कहिले दायाँपट्टि अनि कहिले चाहिँ बायाँपट्टि, यो दुवै तरिका सही छन्। दायाँपट्टि पनि अनि बायाँपट्टि पनि, बायाँतर्फ पनि दायाँतर्फ पनि तपाईँले आफ्नो अनुहार फर्काउन सक्नुहुन्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो सुन्नत हो। त्यसै गरी नम्बर 2, रसूल सल्लल्लाहु अलैहि वसल्लम फजरको नमाज पढेपछि धेरैजसो आफ्नो ठाउँमै, आफ्नो मुसल्लामै बस्नुहुन्थ्यो यहाँसम्म कि सूर्य उदय भइहाल्थ्यो। सूर्य उदय भएपछि फेरि 2 रकात नमाज पढ्नुहुन्थ्यो अनि यसको धेरै फाइदा बताउनु भएको छ। त्यसै गरी नम्बर 3, रसूल सल्लल्लाहु अलैहि वसल्लम हरेक फर्ज नमाजपछि, अनिवार्य नमाज, नफिल र सुन्नत होइन, फर्ज नमाजपछि यो दुआ चाहिँ पढ्नुहुन्थ्यो। त्यो कुन दुआ हो? ला इलाहा इल्लल्लाह वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्लि शैइन कदीर अल्लाहुम्मा ला मानिअ लिमा अअतैत व ला मुअतिय लिमा मनअत व ला यनफउ ज़ल जद्द मिनकल जद्द। यो सही बुखारीको हदिस हो। तर अर्को हदिसमा छ एउटा ला हौला वला कुव्वता इल्ला बिल्लाह ला इलाहा इल्लल्लाह वला नअबुदु इल्ला इय्याह लहुन निअमतु व लहुल फضल व लहुल सनाउल हसन ला इलाहा इल्लल्लाह मुखलिसीन लहुद्दीन वलौ करिहल काफिरून।
यो सही बुखारी र सही मुस्लिमको हदिसमा यो आएको छ। अब हाम्रो कति भाइहरू यो पढ्छन्, यो दुआ त पढ्दैनन्, सलाम फेरे बित्तिकै नै हात उठाएर दुआ माग्न थाल्छन्, जबकि हात उठाएर दुआ माग्नुको प्रमाण छैन कहीँ पनि। यो जिकिरहरू, यो अजकारहरू, यो नमाज पढ्नुको दुआहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भएको छ। त्यसैले यी सम्पूर्ण जिकिरहरू, यो दुआहरू हामीले पढ्नुपर्छ नमाज चाहिँ सलाम फेरेपछि। त्यसैगरी नम्बर 4, रसूल सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो उम्मती, आफ्नो समुदायहरूलाई यो आदेश दिनुभएको छ र यसतर्फ चाहिँ प्रेरित र प्रोत्साहित गर्नुभएको छ कि तिनीहरू प्रत्येक नमाजपछि, सलाम फेरेपछि 33 चोटि सुबहानल्लाह भनुन्, अनि 33 चोटि अल्हम्दुलिल्लाह, अनि 33 चोटि अल्लाहु अक्बर। यो 99 भयो। अनि फेरि 100 पूरा गर्नुको लागि ला इलाहा इल्लल्लाह वहदहु ला शरीका लहु लहुल मुल्कु व लहुल हम्दु व हुवा अला कुल्ली शैइन कदीर, यो पढ्ने गरौँ। यो हरेक चाहिँ नमाजपछि हामीले यो गर्नुपर्छ। त्यसैगरी अब हामी आउनु यो बुझौँ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ क़ियामुल लैल अर्थात् तहज्जुदको नमाजमा उहाँको बानी व्यवहार, उहाँको क्रियाकलाप, उहाँको विधि र शैलीहरू के छ। मेरो भाइहरू, यसमा सर्वप्रथम के छ कि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नफिल नमाजहरू खास गरी आफ्नो घरमा चाहिँ पढ्नुहुन्थ्यो। त्यसैगरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हरेक दिन घरमा यात्रामा यदि हुँदैनथे भने 10 रकात वा अर्को रिवायतमा छ 12 रकात चाहिँ प्रत्येक दिन पढ्नुहुन्थ्यो। कुनै दिन पनि यसलाई छाड्नु हुँदैनथे। बरु भन्नुभयो कि जुन पनि व्यक्तिले यदि 12 रकात नमाज प्रत्येक दिन पढिलिन्छ भने अल्लाहले त्यसको लागि स्वर्गमा एउटा घर बनाउनुहुन्छ, त्यसको लागि स्वर्गमा एउटा घर बनाउनुहुन्छ। त्यो 12 रकातको कुन हुन्? जोहरको नमाज भन्दा पहिले 4 रकात, फिर जोहरको नमाजपछि 2 रकात, अनि फेरि मगरिबको नमाजपछि 2 रकात, अनि इशाको फर्ज नमाजपछि 2 रकात, अनि फजरको नमाज भन्दा पहिले 2 रकात। यसलाई सुन्नते मुअक्कदा भनिन्छ। यो हामीले पढ्नुपर्छ, किनभने यसबाट धेरै फाइदाहरू रसूल सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ। त्यसैगरी नम्बर 3, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ फजरको 2 सुन्नतको धेरै पाबन्दी गर्नुहुन्थ्यो, सधैँ पढ्नुहुन्थ्यो। यहाँसम्म कि सफरमा पनि, यात्रामा पनि यसलाई छाड्नु हुँदैनथे। अनि भन्नुभयो कि रकाअतल फज्र खैरुम मिनद दुनिया वमा फिहा, अर्थात् फजरको 2 रकात जुन सुन्नत 2 रकात हो, यो संसार र संसारमा रहेका हरेक मूल्यवान अमूल जति पनि वस्तुहरू छन् यस संसारमा, यी सबैभन्दा उत्तम छ यो फजरको 2 रकात। यदि हामी फजरको 2 सुन्नत पढिलिन्छौँ, संसारभन्दा उत्तम वस्तु हामीले प्राप्त गरिसकेका छौँ। त्यसैले हामीले यसको चाहिँ ध्यान दिनुपर्छ, यसलाई पढ्ने प्रयास गर्नुपर्छ। त्यसैगरी नम्बर 4, जब रसूल सल्लल्लाहु अलैहि वसल्लम फजरको नमाज, फजरको 2 सुन्नत पढिलिनुहुन्थ्यो भने कहिलेकाहीँ चाहिँ आफ्नो दायाँपट्टिमा चाहिँ कहिलेकाहीँ अलि रेस्ट, अलि आराम गर्नुहुन्थ्यो। त्यसैगरी नम्बर 5, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जोहरभन्दा पहिले 4 रकात नमाज पढ्नुहुन्थ्यो, अनि जब उहाँको चाहिँ नमाज यो छुट्थ्यो भने कहिलेकाहीँ असरपछि यसको कजा पनि गर्नुहुन्थ्यो। त्यसैगरी नम्बर 6, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ नफिल नमाज वा तहज्जुदको नमाज पढ्नुहुन्थ्यो। कहिलेकाहीँ उभेर पढ्नुहुन्थ्यो र कहिलेकाहीँ बसेर पढ्नुहुन्थ्यो र कहिलेकाहीँ चाहिँ बसेर पढ्नुहुन्थ्यो यो नमाज। अनि अन्तिममा जब रुकुको अवस्था हुन्थ्यो, रुकु गर्ने बेला हुन्थ्यो भने उभिनुहुन्थ्यो, अनि उभेर फेरि आफ्नो क़िरातलाई पूर्ण गर्नुहुन्थ्यो, अनि फेरि रुकु र सजदा गर्नुहुन्थ्यो। त्यसैगरी रात्रिको नमाजमा मेरो भाइहरू, खास गरी तहज्जुदको नमाज हामीले जसलाई भन्ने गर्छौँ, र तहज्जुदको नमाज वा तरावीको नमाज वा क़ियामुल लैल, यो सबै एउटै नमाज हुन् जुन रात्रिमा हामीले पढ्ने गर्छौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ 8 रकात पढ्नुहुन्थ्यो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित रमजानमा र रमजान बाहेक अरू दिनमा पनि हर एक अवस्थामा, हर एक समयमा रसूल सल्लल्लाहु अलैहि वसल्लम यो तरावी, तहज्जुद, त्यसैगरी क़ियामुल लैल यो 8 रकात चाहिँ पढ्नुहुन्थ्यो। 8 रकात, 2-2 रकात गरेर, 2 रकात पढेर सलाम फेर्नुहुन्थ्यो, फेरि 2 रकात पढेर सलाम फेर्नुहुन्थ्यो, अनि फेरि 2 रकात पढेर सलाम फेर्नुहुन्थ्यो। यो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो, 8 रकात। र यदि कोही व्यक्ति अलि बढी पढ्न चाहिरहेको छ भने त्यो पनि पढ्न सक्छ, यसबाट मनाइ छैन। किनभने एउटा सहाबीले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित जब सोध्नुभयो रात्रिको नमाजको बारेमा, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो सलातुल लैली मथना मथना, अर्थात् यो रात्रिको नमाज 2-2 रकात छ, तपाईँ पढ्दै गर्नु। जब बिहान हुने खतरा छ, यानी बिहान हुने समय भएको छ भने फैदा खशिया अहदकुमुस सुबह सल्ला वाहिदा तुतर लहु मा कद सल्ला,
जब धेरै विलम्ब भइसक्यो, बिहान हुने फजर उदय हुने चाहिँ समय भएको छ भने तपाईँ वित्र नमाज पढ्नु, 1 रकात भित्र पढ्नु, अनि यो तपाईँको पूर्ण नमाजले सम्पूर्ण चाहिँ वित्र बनाइदिन्छ। त्यसैले हामी यो नमाज पढ्न सक्छौँ, जति पनि पढ्न सक्छौँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमसित 8 रकात यही प्रमाणित छ। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ 1 रकात, कहिले 3 रकात र त कहिले 5 रकात र कहिले 7 रकातसम्म रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले वित्रको नमाज पढ्नु भएको छ, वित्रको नमाज पढ्नु भएको छ। त्यसै गरी नम्बर 8, रसूल सल्लल्लाहु अलैहि वसल्लम वित्रको नमाज कहिले रात्रिको प्रथम समयमा पढ्नुहुन्थ्यो, कहिले 20 समयमा पढ्नुहुन्थ्यो र कहिले चाहिँ रात्रिको अन्तिम समयमा पढ्नुहुन्थ्यो वित्रको नमाज। वित्रको नमाज इशाको नमाजपछि पनि हामी पढ्न सक्छौँ, फेरि मध्यरातिमा पनि पढ्न सक्छौँ, अनि रातको अन्तिम समयमा फजर उदयभन्दा पहिले पनि हामी यो वित्रको नमाज पढ्न सक्छौँ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, इजअलु आखिर सलातिकुम बिल्लैलि वितरा, आफ्नो अन्तिम नमाज जुन छ त्यसलाई अन्तिम नमाज, वित्रको नमाजले आफ्नो अन्तिम नमाज बनाउनु। जति नमाज नफिल पढ्नु छ पढ्नु, अन्तमा चाहिँ वित्रको नमाज पढ्नु। त्यसै गरी मेरो भाइहरू, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ यो वित्रको नमाज चाहिँ बसेर पनि पढ्नुहुन्थ्यो, अनि कहिले चाहिँ उभेर पनि पढ्नुहुन्थ्यो। त्यसै गरी नम्बर 10, जब रसूल सल्लल्लाहु अलैहि वसल्लमको रात्रिको नमाज छुट्थ्यो निद्राको कारण वा अरू कुनै कारण भने रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ दिनमा 12 रकात नमाज पढ्नुहुन्थ्यो। त्यसै गरी नम्बर 11, रसूल सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ एउटै आयत पढ्नुहुन्थ्यो अनि त्यसलाई बार रिपिट पनि गर्नुहुन्थ्यो। हामीले नफिल नमाजमा यो गर्न सक्छौँ, एउटै आयत हामीले चाहिँ यो अरू कुनै पनि नमाजमा एउटै आयत हामीले बार चाहिँ त्यसलाई रिपिट गरेर हामी पढ्न सक्छौँ। त्यसै गरी रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ रात्रिको नमाजमा अर्थात् तहज्जुदको नमाज वा नफिल नमाजमा कहिलेकाहीँ किरात गर्नुहुन्थ्यो, कुरान पढ्नुहुन्थ्यो उच्च स्वरमा, अनि कहिलेकाहीँ एकदमै मध्यम स्वरमा स्लो आफ्नो मनमा चाहिँ कुरानको तिलावत गर्नुहुन्थ्यो, एकदमै चाहिँ सानो स्वरमा, अनि कहिलेकाहीँ चाहिँ आफ्नो स्वरलाई बढाएर लाउड चाहिँ आफ्नो उच्च स्वरमा चाहिँ तिलावत गर्नुहुन्थ्यो। हामीले यो सम्पूर्ण कुराहरू गर्न सक्छौँ, इन्शाअल्लाह कुनै पनि यसमा अप्ठ्यारो छैन, कुनै पनि आपत्ति छैन। त्यसै गरी नम्बर 13, रसूल सल्लल्लाहु अलैहि वसल्लम वित्रको नमाजमा प्रथम रकातमा सब्बिह इस्म रब्बिकल आला अर्थात् सुरतुल आला पढ्नुहुन्थ्यो, अनि दोस्रो रकातमा कुल या अय्युहल काफिरुन अर्थात् सुरतुल काफिरुन पढ्नुहुन्थ्यो, अनि तेस्रो रकातमा कुल हुवल्लाहु अहद अर्थात् सुरतुल इखलास पढ्नुहुन्थ्यो। अनि त्यसै गरी जब रसूल सल्लल्लाहु अलैहि वसल्लम वित्रको नमाज पढेपछि सलाम फेर्नुहुन्थ्यो भने कुन दुआ पढ्नुहुन्थ्यो? सुबहानल मलिकिल कुद्दुस, सुबहानल मलिकिल कुद्दुस 3 चोटि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम पढ्नुहुन्थ्यो, अनि अन्तमा चाहिँ आफ्नो आवाजलाई चाहिँ उच्च गर्नुहुन्थ्यो, उच्च स्वरमा भन्नुहुन्थ्यो सुबहानल मलिकिल कुद्दुस। मेरो भाइहरू, आफ्नो अन्तिम नमाज हामीले भित्र पढ्ने बनाउने गरौँ, तर यदि कोही व्यक्ति चाहिँ अन्तमा यदि भित्रको नमाज पढिलिएको छ अनि फेरि त्यसलाई यो मन चाहिरहेको छ, त्यसले चाहिरहेको छ भने अरू नमाज पढ्छ नफिल, त्यो पढ्न सक्छ, किनभने यो पनि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित प्रमाणित छ कि भित्रको नमाज पढिसकेपछि यदि हामी नफिल पढ्न चाहिरहेका छौँ भने त्यो पढ्न सक्छौँ। आजको पाठमा हामीहरूले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको कार्यहरू नमाजमा र त्यसै गरी नमाजपछिको कुराहरू के थियो यो बुझ्यौँ। इन्शाअल्लाह अब भोलिको पाठमा हामी अरू यस अगाडिको कुराहरू बुझ्नेछौँ। अल्लाह तालाले हामी हर एकजनालाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताएको तरिका अनुसार आफ्नो जीवन यापन गर्ने, आफ्नो जीवन व्यतीत गर्ने अल्लाह ताला हामीलाई तौफिक प्रदान गरून्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नतलाई फलो गर्ने अल्लाहले हामीलाई शक्ति, साहस र क्षमता प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।